So thank you so much for handovering the mic to me. So मेरो topic चाहिँ navigating SEO and content creation in the AI era छ. So you must know कि last year November 2022 मा चाहिँ ChatGPT लन्च भएको थियो. So after the launch of ChatGPT, गुगलको एउटा गाइडलाइन्स छ के इट भन्ने. So इट भन्ने गाइडलाइन्सले चाहिँ के डिनोट गर्छ भन्दाखेरि एक्सपर्टिज अथोरिटिभनेस एन्ड ट्रस्टवर्थीनेस. यसको मेन रिजन चाहिँ के हो भन्दाखेरि एउटा क्वालिटी कन्टेन्ट चाहिँ डिटरमाइन गर्नलाई हो. आफ्टर द लन्च अफ च्याट जिपिटी विच इन 1 मन्थ चाहिँ नयाँ ई थपेर चाहिँ इइएटी भएको छ. सो यो नयाँ ई भनेको चाहिँ एक्सपिरियन्स हो. सो एक्सपिरियन्सले पनि हाम्रो क्वालिटी कन्टेन्टलाई डिटरमाइन गरिरहेको हुन्छ. सो अनि गुगलले चाहिँ पहिला एआई कन्टेन्ट युज गर्नु हुँदैन भनेर भन्थ्यो, बट पछि सिग्निफिकेन्टली धेरै एआई युज भइसकेपछि चाहिँ ओके एआई युज गर्दा हुन्छ बट क्वालिटी कन्टेन्ट चाहिँ हुनुपर्छ भनेर चाहिँ भनेको छ. सो हामीले कसरी गर्ने त होइन. सो हामीले त्यही सिक्छौँ. मेरो नाम चाहिँ सुयोग काफ्ले हो र म ट्राभल निचको एसइओ ह्यान्डल गरिरहेको छु अहिले. सो हाम्रो फर्स्ट भनेको किवर्ड रिसर्चिङ. सो किवर्ड रिसर्चिङ गर्दाखेरि पहिला मैले म्यानुअली गर्थेँ कि मोरन लाइक म जति किवर्डमा डिगिन हुन सक्यो त्यति राम्रो किवर्ड रिसर्चिङ मेरो हुन्थ्यो. सो अहिले चाहिँ अब धेरै किवर्डहरू रिसर्च गर्दाखेरि चाहिँ मेरो लिमिटेसनमा नि भर पर्थ्यो. लाइक कति मैले सोच्न सक्थेँ त्यही अनुसारको चाहिँ मेरो बेटर रिजल्ट आउँथ्यो किवर्डको. सो यो गर्दाखेरि मेरो लिमिटेसनमा चाहिँ हल्का किवर्ड रिसर्चिङको असर हुन्थ्यो. बट हामीले एआई टुल्सहरू लाइक युज गऱ्यौँ भने चाहिँ एआई टुल्सहरूले चाहिँ हाम्रो डोमेनको आधारमा किवर्ड ऱ्याङ्किङको आधारमा अनि प्रिभियस किवर्ड इन्टेन्टहरू कस्तो छ र मेरो टार्गेटेड लोकेसन कता छ, सो यिनीहरू सबैलाई हेरेर चाहिँ नयाँ किवर्डहरू सजेस्ट गर्ने भयो. यु क्यान अल्सो टार्गेट दिस टाइप अफ किवर्ड्स भनेर. सो यसरी चाहिँ किवर्ड रिसर्चिङमा हेल्प भएको छ. सो मेरो प्रिभियस स्पिकरले नि कम्पिटिटर एनालाइसिस भन्नुभएको थियो. सो मैले चाहिँ सर्प एनालाइसिसमा चाहिँ अब समथिङ क्वेरी छ मेरो, त्यसमा सर्च गर्दाखेरि चाहिँ मैले सर्प एनालाइसिस गर्नुपर्ने हुन्छ क्या. सो त्यो गर्दाखेरि चाहिँ मैले पहिला आफैले म्यानुअली त्यो वेबसाइटहरूमा गएर सर्प एनालाइसिस गर्नु पर्थ्यो. बट अहिले चाहिँ धेरै कुराहरू चाहिँ टुल्सबाटै थाहा हुन्छ. लाइक एभरेज वर्ड काउन्ट कति लेख्नुपर्छ, सेन्टिमेन्ट पोजिटिभ लेख्ने कि नेगेटिभ लेख्ने, इमेजहरू कति युज भएको छ. सो यसरी चाहिँ सर्प एनालाइसिसमा पनि मलाई हेल्प गरेको छ. सो अनदर इज किवर्ड रिसर्चिङ पछि कन्टेन्ट क्रिएसन. कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ मैले चाहिँ 40-60 रुल एप्लाई गर्छु क्या. 40% चाहिँ एआई हुन्छ, एआईको सजेसन, एआईको फिडब्याक अनि एआईको चाहिँ कन्टेन्ट हुन्छ भने 60%मा चाहिँ ब्रान्ड रिप्रेजेन्ट गर्ने कुरा, किवर्ड इन्टेन्ट फोकस भएर गर्ने कुराहरू चाहिँ हुन्छ. सो यसरी गर्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसनमा चाहिँ एउटा टाइम कन्ज्युम चाहिँ हल्का कम हुने भयो. अर्को भनेको चाहिँ जेनरल ब्लग पोस्टहरूमा चाहिँ मैले ग्राफिकहरू चाहिँ एआई जेनेरेटेड ग्राफिकहरू चाहिँ युज गर्न पाएँ. सो यसरी चाहिँ कन्टेन्ट क्रिएसनमा मलाई एआईले चाहिँ हेल्प गरेको छ. सो आफ्टर कन्टेन्ट क्रिएसन कन्टेन्ट अप्टिमाइजेसन. कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ हामीले युजरलाई भ्यालु दिने कुराहरू चाहिँ मोरन गरिरहेको हुन्थ्यो भने कन्टेन्ट अप्टिमाइज गर्दाखेरि चाहिँ हामीले एसइओको बेस्ट प्र्याक्टिसेसलाई अन पेज अप्टिमाइजेसनहरूलाई चाहिँ फलो गरेर चाहिँ कन्टेन्ट अप्टिमाइज गर्छौँ क्या. सो कन्टेन्ट अप्टिमाइज गर्दाखेरि चाहिँ न्युरोन राइटरहरू छ. सो यो जिपिटी पछि आएको चाहिँ होइन, न्युरोन राइटरहरू पहिल्यैदेखि थियो यिनीहरू युज केसमा. सो न्युरोन राइटरले चाहिँ के गर्छ भन्दाखेरि सपोज मेरो एउटा किवर्ड छ एभरेस्ट बेस क्याम्प हेलिकप्टर टुर. सो मैले किवर्ड हालेँ, उसले चाहिँ मेरो कम्पिटिटरसँगको ग्याप एनालाइसिस गरेर चाहिँ स्कोरहरू दिने भयो, वर्ड काउन्ट कति गर्नुपर्छ भनेर दिने भयो, हेडिङहरू चाहिँ कतिचोटि युज गर्नुपर्छ भनेर दिने भयो, अनि किवर्ड डेन्सिटीहरूको कुरा चाहिँ न्युरोन राइटरहरूले चाहिँ गरिदिएको हुन्छ कि. सो यसरी चाहिँ हामीले च्याट जिपिटीबाट ल्याएको कन्टेन्ट पनि यहाँ ल्याएर अप्टिमाइज गर्न थाल्यौँ भने चाहिँ एकदम राम्रोसँग अप्टिमाइज गऱ्यौँ भने चाहिँ त्यो ऱ्याङ्क हुन्छ. सो सम अफ द न्युरोन राइटर आर सफर एसइओ, कन्ट्याडो, अनपेज.एआई अनि सेमब्रसको राइटिङ एसिस्टेन्स पनि छ. सो डज गुगल लभ एआई कन्टेन्ट? सो कोलाई लाग्छ गुगलले चाहिँ लाइक डज गुगल लभ एआई कन्टेन्ट? हात उठाइदिनु न लाग्नेलाई चाहिँ. ओके सो थोरैले हात उठाउनु भयो. बट गुगल लभ्स दिस टाइप अफ एआई कन्टेन्ट किन भन्दाखेरि चाहिँ त्यो एआई कन्टेन्टमा चाहिँ भ्यालु प्रोभाइड गरिरहेको छ भने चाहिँ त्यो अभियसली ऱ्याङ्क हुन्छ कि. सो त्यही भएर चाहिँ गुगल लभ्स एआई कन्टेन्ट, बट त्यसमा इइएटी एन्ड क्वालिटी कन्टेन्ट चाहिँ हुनुपर्छ. सो एउटा चाहिँ च्याट जिपिटी जेनेरेटेड कन्टेन्ट छ, 53% जेनेरेटेड छ. सो आई वुड लाइक टु आस्क यो कन्टेन्ट चाहिँ कति नम्बरमा ऱ्याङ्क भएको छ? 1 देखि 3 सम्ममा ऱ्याङ्क भएको छ भन्ने कोही हुनुहुन्छ भने चाहिँ यसो हात उठाइदिनु न. ओके, एकजना हुनुहुँदो रहेछ. सो यो ऱ्याङ्क नै भएको छैन भन्ने चाहिँ कतिजना हुनुहुन्छ? सो के कोही पनि हुनुहुन्न. सो हल्का ऱ्याङ्क छ तर तलतिर छ भन्ने कोही हुनुहुन्छ? सो के धेरैजना हुनुहुँदो रहेछ यसमा. सो यो कन्टेन्ट चाहिँ फिचर पोजिसनमा ऱ्याङ्क भएको छ के.
अनि यो कसरी भयो भन्दाखेरि चाहिँ क्वालिटी कन्टेन्ट प्रोभाइड गरिरहेको छ। अल द च्याट जिपिटीबाट छ, बट त्यसमा चाहिँ मैले किवर्ड इन्टेन्ट फोकस भएर चाहिँ गरिरहेको छु नि त। सो त्यही भएर चाहिँ यो ऱ्याङ्क भएको छ। सो इज इन्भेस्टिङ इन एसइओ वर्थ इट फर बिजनेसेस? वर्थ इट हुन्छ, किन भन्दाखेरि चाहिँ च्याट जिपिटी अर एनी बार्ड अर एनी ट्रेन्ड मोडलहरूले चाहिँ इन्फर्मेसनल इन्टेन्ट भएको किवर्डहरू टार्गेट गरिरहेको छ क्या। बट हाम्रो जुन बिजनेसलाई चाहिने मेन रेभेन्यू आउने सोर्स भनेको कमर्सियल र ट्रान्जेक्सन इन्टेन्ट भएको किवर्डहरू हो। सो यस्तो किवर्डहरू चाहिँ अहिलेसम्म स्टिल सेफ नै छ। सो बिजनेसेसहरूको लागि चाहिँ एसइओ गर्नु अहिले पनि एकदमै वर्थ इट छ। सो प्रम्प्ट भन्नाले चाहिँ मैले के बुझ्छु भन्दाखेरि एउटा मेसिन छ, उसलाई चाहिँ मैले केही कुराहरू भनिरहेको छु अनि रिजल्टहरू एक्सपेक्ट गरिरहेको छु भने चाहिँ त्यसलाई म प्रम्प्ट भनेर बुझ्छु। अनि यसलाई भिजुअलाइज गर्नु पऱ्यो भने चाहिँ डोरेमन छ है। कसले हेर्नु भएको छ यहाँ डोरेमन? ओ, सो म बच्चा हुँदाखेरि चाहिँ डोरेमन हेर्थेँ एकदमै। अनि नोबिता चाहिँ हाम्रो प्रम्प्ट इन्जिनियर हो है। अनि नोबिताले चाहिँ ग्याजेटहरू राम्रोसँग माग्न जानिरहेको हुन्थेन। अनि म चाहिँ हेरिरहेको बेला के सोच्थेँ भन्दाखेरि म नोबिता भएको भए यो ग्याजेट माग्थेँ भनेर सोच्थेँ। बट यो चाहिँ अहिले पोसिबल छ क्या। लाइक हामीले कुनै पनि च्याट जिपिटी बार अर एनी ट्रेन्ड मोडलहरूसँग चाहिँ राम्रो प्रम्प्ट दियौँ भने चाहिँ राम्रो एन्सर चाहिँ जेनेरेट गरिदिन्छ। सो यसरी चाहिँ पोसिबल छ। सो सम अफ द प्रम्प्ट्स आर मैले युज गर्ने मेटा टाइटल एन्ड डिस्क्रिप्सन। मेटा टाइटल एन्ड डिस्क्रिप्सन जेनेरेट गर्नलाई चाहिँ मैले प्रोभाइड मी 10 मेटा टाइटल अन टपिक अनि प्रिपेयर अनदर 2 कलम टु रेट 1/10 फर क्लिकेबिलिटी एन्ड रिलेभेन्सी। सो यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले मलाई टाइटल जेनेरेट गरेर दियो अनि उता चाहिँ क्लिकेबिलिटी। सो मेरो टाइटलको चाहिँ क्लिकेबिलिटी रेसियो कस्तो हुनसक्छ त? किन भन्दाखेरि चाहिँ गुगलसँग डाटा छ नि त, क्लिक गर्छ कि गर्दैन भने थाहा हुन्छ उसलाई। सो यसरी गऱ्यौँ भने चाहिँ हाम्रो क्लिक थ्रु रेट पनि बढ्छ क्या। सो अनदर इज टपिकल क्लस्टर। मेरो एउटा मेन टपिक छ अर पिलर पेज छ, त्यसलाई ऱ्याङ्क गर्नलाई चाहिँ मैले सब टपिकमा बोलिराख्नुपर्छ। सो निरजले पनि उहाँले पनि त्यही भनिराख्नु भयो, सब टपिकमा बोल्दै गएपछि टपिकल अथोरिटी बढ्दै जान्छ। सो टपिकल क्लस्टर गर्दाखेरि चाहिँ मलाई के डिफिकल्टी फेस हुन्थ्यो भन्दाखेरि मेरो मेन टपिक त छ बट त्यसको अराउन्डमा के बोल्ने म कन्फ्युज लास्टै हुन्थेँ क्या। सो यसको लागि चाहिँ मैले के प्रम्प्ट निकालेँ भन्दा प्रिपेयर मी 15 टपिकल क्लस्टर फर टपिक अनि मेक कलम फर टपिक नेम इन क्युए फर्म एन्ड ओके मेक टपिक क्लस्टर इन फोकस किवर्ड लङ टेल किवर्ड भनेर दिएँ। सो यो प्रम्प्ट गरिसकेपछि चाहिँ मलाई रिजल्ट चाहिँ के आयो भन्दाखेरि क्युए फर्ममा मलाई क्वेसनहरू पनि दियो, फोकस किवर्ड दियो, लङ टेल किवर्ड दियो, सब टाइटल दियो। सो यसले गर्दाखेरि चाहिँ हल्का मेरो जुन लिमिटेसन थियो मेरो सोच्न सक्ने त्यो चाहिँ हल्का ब्रोडली सोच्न सक्ने गराइदियो। सो अनदर इज सिलो स्ट्रक्चर। सिलो स्ट्रक्चर भनेको चाहिँ सबै वेबसाइट निसहरूको डिफ्रेन्ट हुन्छ। म ट्राभल निसमा काम गरिरहेको छु, मेरो सिलो स्ट्रक्चर कस्तो हुन्छ भन्दा एभरेज सिजनभित्र एभरेज बेस क्याम्प, एभरेज हेलिकप्टर टुरहरू पर्छ भने अब अन्नपूर्ण सर्किटहरू पर्छ। इफ म नयाँ कुनै डोमिनमा गइरहेको छु, सपोज एजुकेसनल डोमिनमा, त्यहाँको सिलो स्ट्रक्चर मलाई थाहा हुँदैन क्या। सो सिलो स्ट्रक्चरको लागि चाहिँ प्रिपेयर मी एन्ड सिलो स्ट्रक्चर फर हजुरको कुन डोमिन छ अनि निस वेबसाइट भनेर सर्च गर्नु भने चाहिँ यसले एउटा दियो क्या सिलेक्सन। उसले चाहिँ के दियो भन्दाखेरि होम दियो, स्टडी एब्रोड प्रोग्राम दियो। सो स्टडी एब्रोड प्रोग्रामभित्र स्टडी इन जापान होला, क्यानाडिया होला होइन, अनि करियर काउन्सलिङको दियो। सो यसले गर्दाखेरि चाहिँ युजरलाई बेटर नेभिगेट गर्न चाहिँ हेल्प भयो। अनि गुगल बर्ड्सहरू अर एनी अदर बर्ड्सहरूलाई चाहिँ यो वेबसाइट चाहिँ एक्चुअली के रिलेटेड हो है त भनेर चाहिँ भन्न चाहिँ जनाउन सक्यो। सो यही छ। एट द एन्ड मेरो नाम चाहिँ सुयोग काफ्ले हो। फर फर्दर मोर कनेक्सन यु क्यान फाइन्ड मी एट गुगल सुयोग काफ्ले।